आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा पोएम डिस्कस गर्दैछौँ र पोएमको टाइटल रहेको छ सफ्ट स्ट्रम। पोएमको टाइटल हामीलाई अलिकति कन्फ्युजिङ लाग्न सक्छ। स्ट्रम कहिले पनि सफ्ट अथवा साइलेन्ट हुन सक्दैन, त्यसले त बरु विनाश ल्याउन सक्छ। टाइटललाई हामीले साहित्यिक भाषामा बुझ्नुपर्ने हुन्छ। यहाँ स्ट्रमले विद्रोहलाई जनाउँछ भने सफ्टले चाहिँ भायोलेन्स नभएको कन्डिसनलाई बुझाउँछ। यसरी हेर्दा झगडा नगरी कसैलाई हानि नपुर्याइकन गरिने विद्रोह नै सफ्ट स्ट्रम हो। कविता लेखेका हुन् नेपाली साहित्यका प्रख्यात व्यक्ति अवि सुवेदीले। उनी कविता कथा लेख्ने गर्छन्, साथै साहित्यिक कामहरूको आलोचना पनि गर्ने गर्छन्। मानस, शब्द र चोट उनका केही कविता संग्रहहरू हुन्। त्यसै गरी ड्रिम्स अफ पिच ब्लॉसम्स र फायर इन द मोनास्ट्री उनका केही नाटकहरू हुन्। सुवेदीले अन्य थुप्रै कविता, कथा, निबन्ध, नाटकहरू दुवै अङ्ग्रेजी र नेपाली भाषामा लेखेका छन्। कवितामा सुवेदीले नेपाली समाजमा भइरहेका खराब प्र्याक्टिसहरूलाई इन्डिरेक्टली प्रेजेन्ट गर्दै त्यसको विद्रोह गरेका छन्। उनले काठमाडौँको सडक हरूमा के कस्तो बिजोग भेट्टाउन सकिन्छ, मान्छेहरू कसरी सफर गरिरहेका हुन्छन्, गरिबी, अन्याय, भोकमरी जस्ता समस्याहरूले मान्छे तडपिरहँदा पनि यहाँ कसैले कसैको चासो गरेको छैन। यही सबै दुर्दशा हेर्दाको आफ्नो एक्सपिरियन्सलाई सुवेदीले यो पोएममा प्रेजेन्ट गरेका छन्। यो थियो कविताको मेन थिम। अब कुरा गरौँ कविताको स्ट्रक्चरको बारे। यो पोएम अरू नर्मल पोएमहरू भन्दा अलिकति बढी नै लेन्दी छ र यसलाई फ्री भर्समा लेखिएको छ, जसको मतलब कवितामा कुनै पनि राइमिङको प्रयोग गरिएको छैन। पोएममा नेचुरल र सोसियल डिस्क्रिप्सनको मिक्सचर पाउन सकिन्छ। पोएमको फर्स्ट स्ट्यान्जामा सुवेदीले सोसाइटीमा रहेको इन्भाइरोमेन्टल डिसअर्डरहरूलाई प्रेजेन्ट गर्नको लागि टुमुल्ट, इरी, स्टिलनेस, स्काई लाइक क्रोकसस, स्टोन्स, स्केडेड मुन जस्ता टर्महरूको युज गरेका छन्। यी नेचुरल डिसअर्डरहरूलाई फेरि पनि सोसाइटीको खराब प्र्याक्टिसहरूसँग रिलेट गर्न खोज्दै पोलिटिक्स, पोस्चर्स, रिचुअल्स आदि जस्ता टर्महरूलाई युज गरेका छन्। फर्स्ट स्ट्यान्जाको लास्ट लाइनमा सिमलेस सिटी भन्ने एउटा टर्म युज गरिएको छ, जसले स्पिकरको मेमोरीमा रहेको प्रब्लम फ्री युनाइटेड सिटीलाई जनाउँछ, जसमा पहिला कुनै पनि माल प्र्याक्टिसहरू हुने गर्दैनथे। पोएमको सेकेन्ड स्ट्यान्जामा नेपालमा रहेको पोभर्टीलाई डिपिक्ट गर्न खोजिएको छ। कविले ठमेल एरियामा आफू घुमिरहँदा आमा बाबु र घर विहीन ती बालबालिका भौतारिरहेको देख्दाखेरि आफू सफ्ट भएको कुरा बताएका छन्। ती बालबालिकाहरू स्कुल पढ्न जानु त टाढाको कुरा हो, उनीहरूसँग लाउनलाई लुगा, बस्नलाई घर र खानालाई खानेकुरा समेत हुँदैन। यो आफ्नो एक्सपिरियन्स सेयर गरेर पोएटले नेपालको एकदमै दुःखदायी रियालिटीलाई प्रेजेन्ट गर्न खोजेका छन्। त्यही स्ट्यान्जामा एउटा टर्म युज गरिएको छ, अनवेटेड गार्डन्स अफ हिस्ट्री, जसलाई नेपालको ललेस र क्योटिक स्टेटको लागि एउटा मेटाफोरको रूपमा युज गरिएको छ। अनवेटेड गार्डन्स अफ हिस्ट्रीले सोसाइटीको अनफ्लोरिस्ट इभेन्ट्सहरूलाई रिफर गर्दछ। त्यसै गरी थर्ड स्ट्यान्जामा राइटरले एउटा बालकलाई देख्छन्, जसको घाँटीमा रेडियो झुन्डिएको हुन्छ र ऊ आफ्नी हराएकी आमालाई खोजिरहेको हुन्छ। त्यो बालक एकदमै स्याड र लन्ली देखिरहेको हुन्छ। यो कुराले हामी के बुझ्न सक्छौँ भने नेपालको स्ट्रिट चिल्ड्रेनहरूको कन्डिसन चाहिँ एकदमै नराम्रो छ। यो स्ट्यान्जाले स्ट्रिट चिल्ड्रेनहरूको पेनफुल सिचुएसनलाई नै डिपिक्ट गर्न खोजेको हो। फेरि पनि राइटर सफ्ट हुन्छन् जब उनले एउटा मान्छेलाई बिना कारण आफ्नै परिवारको अगाडि नराम्रो तरिकाले कुटिरहेको देख्छन्। यो घटनाले सोसाइटीमा रहेको इन्जस्टिसलाई देखाउन खोजेको छ। हो, यही सबै कारणहरूले गर्दा राइटर पनि सिस्टमको अगेन्स्टमा विद्रोह गर्नको लागि बाध्य भएका हुन्। फोर्थ स्ट्यान्जामा कविले रगतले लतपतिएको एउटा मान्छेको डिस्क्रिप्सन दिएका छन्। ऊ आफ्नो लागि केही पनि बोल्न सकिरहेको छैन, किनकि उसलाई बोल्नबाट रोक लगाइएको छ। यो घटनाले पनि समाजमा रहेको अन्यायलाई देखाउन खोजेको छ। फिफ्थ स्ट्यान्जामा पोएटले आफ्नो शब्दहरू जसलाई सुनिएन र स्ट्रम जसको लीला हेर्न चाहिँ प्रतीक्षा गरिएन, यही कुराहरूमा आफ्नो डिससेटिस्फ्याक्सन प्रेजेन्ट गरेका छन्। पोएमको सिक्स्थ र सेभेन्थ स्ट्यान्जामा क्रोकसस ग्रोन ओभर स्टोन्स, सन लाफ्टर, रेन टियर्स, डिफोरेस्टेटेड ल्यान्ड, रोडोडेन्ड्रन्स ग्रोन इन विन्टर, स्याड सङ्ग्स बाई बर्ड्स, यो सबै टर्महरूले चाहिँ सोसियल भ्यालु र इन्भाइरोमेन्ट कसरी डिग्रेड हुँदैछ यही कुरालाई डिपिक्ट गरेको छ। समाजमा हुने हानिकारक क्रियाकलापहरूले मान्छेको मात्र नभएर पृथ्वीका अरू क्रिएचरहरूको पनि हानि गर्ने गर्छ। पोएमको लास्ट स्ट्यान्जामा कविले आफ्नो लागि मात्र नभएर अर्थका अरू पनि क्रिए
फ्युचरहरूको लागि फ्रिडमको माग गरेका छन्। उनलाई सुन्दर र शान्त आकाशमा सफ्ट स्ट्रमको म्युजिक एकदमै मनपर्छ। यसरी पोइटले आफ्नो पोएमको थ्रुबाट समाजमा भइरहेको इलिगल एक्टिभिटिज, अनफेभरेबल एक्टिभिटिज र इन्जस्टिसको विरुद्ध विद्रोह गरेका छन्, तर एकदमै नरम तरिकाबाट। उनले यो कविता लेख्दै गर्दा समाजमा परिवर्तनको आशा राखेका छन्।